नमस्कार, ओके एलपीएससीबाट आज हामी 9th लाइसेन्स एक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौं। पार्ट 18 एनएचपीसी 108। ओके, ओल्ड क्वेसन लिनलाई हामीलाई व्हाट्सएप गर्न सक्नुहुनेछ। हजुरले व्हाट्सएपमा मेसेज गर्नुहोला। ओके, त्यहाँ स्मल अमाउन्ट अफ चार्ज लाग्नेछ है। सो अब अगाडि जाम। क्वेसन नम्बर 171 रेन इन है। यो चाहिँ याद गर्नु होला। यसमा दुईटा किसिमको आउँछ, एउटा सिंगल एन अर्को डबल एन। यहाँ हामीले मार्क पनि गरेको छौं है। हर्मोन सेक्रेटेड प्रोड्युस्ड बाय ओके स्टोमक, किडनी, हार्ट, लंग्स। सो आन्सर छ हामी, आन्सर इज बी किडनी। ओके, यस्तै अगाडि जान्छौं। अब क्वेसन नम्बर 172 फायर राउन्ड गर्ने हो। RENNIN renin hormone is secreted or produced by stomach, kidney, heart, lungs। के हुन्छ? सो आन्सर छम, आन्सर इज ए स्टोमक। यही डिफरेन्स छ है। डबल एन आउने बित्तिकै स्टोमकमा जाने हो, सिंगल एन आउने बित्तिकै कहाँ जाने हो। अब कमेन्ट चाहिँ गर्नु नै होला है, अथवा मेसेज पनि गर्न सक्नुहुनेछ। ओके, यस्तै अगाडि जाम। क्वेसन नम्बर 173 HCl is secreted by stomach, kidney, liver, lungs। सो आन्सर छ हामी, आन्सर इज ए स्टोमक। रिमेम्बर, नट बाई लिभर। यो जहिले पनि याद गर्नु होला, लिभरबाट हुँदैन। केबाट हुन्छ? स्टोमकबाट रिलिज हुन्छ है। यस्तै अब अगाडि जाम। क्वेसन नम्बर 174 which level of prevention helps to prevent chronic disease? Primordial, secondary, specific, tertiary। सो अब यसको आन्सर हेरौँ हामी, आन्सर इज डी टर्सियरी प्रिभेन्सनमा हामीले क्रोनिक डिजिजलाई जोगाउन सकिन्छ है। सो अब अगाडि जाम। क्वेसन नम्बर 175 हाउ मेनी लेयर्स इन इसोफेगस? 1 2 3 4। के हुन्छ आन्सर? आन्सर इज डी 4। म्युकोसा, सबम्युकोसा, मस्कुलरिस, एडभेन्टिया। ओके, यस्तै अगाडि जाम। क्वेसन नम्बर 176 अब साथीहरु हामीले भनेको छौं हजुरहरुले फिस तिर्नु पर्दैन, तर पनि फिसको ठाउँमा केही त दिन सक्नु पर्यो नि। त्यसको लागि हजुरहरुले के गर्नु होला, हाम्रो यो एक्जाम सकिन्छ नि हैन, त्यतिखेर बाहिर निस्किने बित्तिकै मोबाइल त चलाउनु हुन्छ होला। चलाउनु हुन्छ भने हाम्रो WhatsApp नम्बर हुन्छ नि हैन, अनि त्यतिखेर चाहिँ हाम्रो WhatsApp नम्बरमा मेसेज गर्नु होला है। सो 176 किस अफ लाइफ इज मोस्ट ट्रिकी क्वेश्चन। एक्ने, लिप स्वेलिंग, माउथ इंसेक्ट बाइट, माउथ टू माउथ रेस्पिरेशन। सो आन्सर अब आन्सर इज डी माउथ टू माउथ रेस्पिरेशन लाई हामीले किस अफ लाइफ भन्ने गरेको छौं। ओके, जस्ट एउटा सम्झिने तरिका मात्रै हो। यस्तै अगाडि जाम। क्वेसन नम्बर 177 मोस्ट कमन कज अफ डेथ इन केस अफ ड्राउनिङ इज पाइरेक्सिया, एस्फाक्सिया, ओके। सो अब आन्सर हेरौँ, आन्सर इज
B. Asphyxia. Okay. So our next question number 178. Fatal period in case of drowning is in fresh water is 2 to 3 minutes, 4 to 5 minutes, 6 to 8 minutes, 10 to 20 minutes. So answer is B. Okay. 4 to 5 minutes. यस्तै अगाडि बढ्छौँ अब क्वेसन नम्बर 179.